त्यो मेरो केरे दायित्व भित्र पर्छ पर्दैन त्यो यति टाडाबाट किन लाने त यो तलबाट मुनिबाट लादा नि हैन हामीले शिरबाट लाने हो शिरबाट लाने हो अब हामीले विजयपुरलाई खुवाउनु पर्छ विजयपुरबाट नि खुवाउँछन् त्यहाँ हैन जादैन जादैन सुन्नु न तपाईहरुलाई भोलिको दिनमा कोशीबाट पानी लिएर खुवाउने सम्मको प्लानिङ छ हाम्रो कोशीबाट पानी लिएर तपाईलाई चाहिँ खुवाउनु पर्दैन त त्यो जस्तो अहिले तपाईहरुको खास कुरा चाहिँ के हो त्यो भन्दिनु न हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो जुन पानी लाने कुरा गर्नु भएको छ पानी त लगिसकेपछि टेम्पररी हुँदैन त्यो त परमानेन्ट भइहाल्छ हैन पाइप गाडी सकेपछि भोलि तपाईको हिउँदको दिनमा यहाँ सबै यहाँ नेर के कमीले यो प्रत्येक खोलाहरुमा अहिले जुन भलबाडी चढेको खोलाहरुमा कमी लाग्छ छ के त्यस्तो अभाव भएको ठाउँमा चाहिँ अहिले गाडी सकेपछि पछि फेरि हिउँदको बेला चाहिँ अभाव भएको बेला त नलाग्छ हैन हैन अनि लगाएर चाहिँ अब उहाँले अलिक समन तर पनि यहाँ स्थानीयहरूलाई चाहिँ कतिले कतिको असर गर्छ दुई एक दुई शब्द सोधेर होइन स्थानीयहरूलाई राखेर छलफल गर्नु पर्यो स्थानीयवासी वडा समन्वय गर्नु पर्यो होइन विशेष गरी तपाईँको अहिले अब पानी त बर्खाको बेला अभाव त अभावै हुन्छ किनभने हामी नै चैत वैशाखमा कुकुर जस्तो बाँध्नु पर्छ तल्लो गाउँले र माथिल्लो गाउँले जहिले बाँध्नु पर्छ तपाईँले जुन पानी लाने कुरा गर्नु भएको छ यो चौध होइन चारको तपाईँको छ सातवटा गाउँले खान्छ कि यो पानी चाहिँ अहिले योभन्दा त्यो अहिले जुन तपाईँले हेरिरहनु भएको छ त्योभन्दा तलतिर चाहिँ दस बाह्रवटा गाउँको चाहिँ मुहान छ कि तपाईँको यहाँ तलसम्मै छ मुहान छ तपाईँको पाइप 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 तपाईँको तल तपाईँको यो फेरिसम्म छ अब तपाईँहरूको खा ठ्याक्कै भनाइ चाहिँ के जस्तो यहाँ पानी पुग्दै पुग्दैन हामीलाई भन्ने हो अथवा लगेपछि त हामीलाई झन् समस्या हाम्रो माघ चाहिँ भनेको कार्तिक तपाईँको मङ्सिर पुगिदियो त यो फलाम कमिलाको त पानी हुँदैन यो सङ्ख्यालाई पुगेको छैन पानी यहाँबाट लगेर हामी के खाने भन्ने माग हो हामीलाई पानी उहाँले वितरण गरेर दिनुपर्नेमा यो पानी खोजेपछि हामी होइन त्यो त अहिले अहिलेको कुरा हो त्यो कुरा त त्यो सुरुमा त अहिलेको लागि भन्ने हो पछि त उहाँले त्यो कहाँ त्यो उठा भन्नु मिल्दैन गाडी सकेको पानी पुगेको छैन काटेपुरसम्म तपाईँको ऊ गरेर अभाव छ होइन दिने हामी समर्थक हो तर कसैको मुहान नकाटियो हाम्रो भनाइ यति मात्र हो होइन जस्तै अहिले यहाँ खाएर छ हाम्रो कसैले खाँदा खाँदै गरेर गाँस खोज्छन् होइन तर यो नहोस् क्या बरु कुनै ठाउँबाट गर्छ भने त्यसको सपोर्ट हामी पनि गर्छौँ विकासको लागि भालुखोलाको तल दोभानबाट चाहिँ उहाँबाट लायो भने कहिले कहिले विरोध आउँदैन त्यहाँ दोभानबाट लाँदा दोभानबाट लानुभयो भने मजाले पानी हो नि त त अहिले पानी पर्न छोड्नु छ तपाईँको यो असोज अन्तिमदेखि त्यहाँ पानी सबै भनेर त कार्तिक मङ्सिरदेखि त त्यहाँ सबै ठाउँ पाइप हुन्छ पानी नभएर सानो सानो पाइप सबैले गएर पानी राखेको हुन्छ अहिले त अब पानी छ प्रशस्त छ अब त्यतिकै पुगिरहेको छ कि पछि भनेको त्यो पुलको माथिदेखि हेर्नुहुन्छ नि माथि त्यो मन्दिरको मुनिदेखि सबै पाइपै पाइप छ कि त्यहाँ त्यो कति पुरिएको छ कति अब पाहाड त्यो त मुहानै मुहान हो नि यो भन्यो नि त यहाँ तपाईँको कहाँसम्म चाहिँ मुहान तपाईँको डेढ किलो नाला बाटो
अब पानी तो समस्या छ चाहिँ यहाँ आफैमा एउटा समस्या नै छ विशेष विकासलाई बाटोको लागि आफै पनि हेरिरहनु भएको छ हैन यो त यो अहिले जुन यो बाटो अफेर छ नि यो त धेरै सुगम मान्नु पर्छ अझै यति जुन अहिले तपाई अफेर बाटो छ नि बिग्रेको बाटो यति छ यतिको त धेरै सुगम है यस्तो त तपाईको यो भन्दा कति अफेर बाटो त यो डाडा गाडामा सबै छ त्यसलाई पनि एकचोटी भिजिट गरेर हेरिदिएर हैन त्यसको लागि पनि अलिकति हाम्रो वडा नम्बर 4 लाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ बजेट विनियोजन गर्नुपर्छ के विशेष गरी पहिलो दोस्रो तेस्रो नम्बरमा चाहिँ हाम्रो 4 20 जस्तो पूर्व गाविसका वडाहरुलाई चाहिँ विशेष उहाँले प्राथमिकता दिदा चाहिँ धेरै राम्रो हुन्छ हजुरको शुभ नाम चाहिँ मेरो चाहिँ भगत चामलिङ हो भगत चामलिङ केता दाइको हजुर मेरो को कणाली हो यो खोला सेउतिर भोला मिसेको दोबार छ नि यो पल्लो यहाँ पानी छ त त्यहाँ यो पल्लो ब्रिटिस ट्यानेडीको लागि त्यो 3 महिना 4 महिना सम्म पानी भइहाल्छ नि सारमा जानुस् त त्यो हिउँ त बर्खै बगिरहेको हुन्छ उम्रिरहेको हुन्छ कि पानी नि कसैले लगाएछ भने त्यो लाग्छ नि कोसेर तल त निस्किने होला लगेको यहाँ त मुहान खोज्ने भनेको यतिखेर भन्दा पनि फागुन देखिन त हो के अहिले हामीले बुझेको चाहिँ हामी किनकि हामी त यही ठाउँमा यही ठाउँमा घुर्केर यो तपाईले जुन हेर्नु भएको छ अब यतिखेर चाहिँ जता जता पानी छ तर मान्छे भन्छ पानी छ रे पानी छ हामीले यो माथि भेडेटार मुनि देखि पानी अलिकति ल्याउन पर्यो भनेको फेरि हुँदैन मेरो तलको जनतालाई चाहिँ चाहिन्छ तपाईहरुलाई हुँदैन भन्नु हो कि उहाँले ए उसकोमा त्यो पानी कुरा गर्नु भएको छ कि अब मुहानमा बसेर पानी खानु पाइएन अनि त त्यो भन्दा दुःखदायी केही पनि हुँदैन हेर्नुस् उहाँले अनुगमन गर्नु पर्यो नि अब कहिले गर्ने होइन कि तपाईको मंगसिरदेखि सुरु गर्नु पर्यो कि उहाँले मंगसिरमा पानी कहाँ कहाँ आउँछ आउँदैन भन्ने कुरा त्यतिखेर मात्रै थाहा हुन्छ कि अहिले त झैँतै हुन्छ नि हाम्रै शिवधाराको खोलचापको पानी पनि दिन्छौँ हामी अहिले लानु पर्यो भने त तर हचकको भरमा अब झैँतै पाइप गाड्नु छ पानी कहाँको भन्नुहुन्छ त्यो जुन भाले खोलाको फेदबाट चाहिँ लाँदाखेरि कसैलाई डिस्टर्ब पनि हुँदैन पानी तपाईँको 15 तपाईँको त्यो पानी वेस्ट भइरहेछ एउटा करमको रूपमा होइन सिम्बलको रूपमा त्यो पानी लाँदा भइहाल्यो नि उहाँले होइन मजाले हुन्छ त्यो पानी ठुलै छ तपाईँ हिउँदोमा पनि हुन्छ हिउँदोमा पनि यत्रो नै हुन्छ सबैको रलपल गरेर तपाईँ जान्छ कुन ठाउँ छ यो भाल खोला पुच्छारबाट तपाईँको यसको पुच्छार यहाँ थुप्रै छ नि तपाईँको
बजेट लगायत सबै कुरामा चाहिँ विकासमा चाहिँ प्राथमिकतामा राखेर उहाँले काम गर्नुभयो भने धेरै राम्रो हुन्छ बाटोको कुरामा तपाईले हजुर हजुर उहाँले चाहिँ अब यो यो अहिले जुन हेर्नु धेरै अप्ठ्यारो छ नि हैन तपाईहरु आउँदा खेरि त बाटो पहिरो गइराछ के छ यो त हिजो हामीले बनाएको नि ब्लक थियो नि ब्लक थियो तर यो त सुगम हो 4 नम्बरको त धेरै सुगम है 4 नम्बरको हिसाबले गर्ने यो भन्दा त कति कति तपाईको विकट ठाउँहरु चाहिँ बत्तीकोहरु चाहिँ के छ समस्या बत्तीको पनि समस्या यहाँ नेर तपाईको पोलहरु ढलिराने हैन तपाईको र तपाईहरुले चाहिँ नि अब वडालाई भन्नु पर्यो के तपाईको त वडा अध्यक्ष हो नि त हैन वडा अध्यक्षबाट आउनु पर्यो नि कुरा वडामा त हामीले 20 पल्ट भन्दा बेसी अब डाइरेक्ट अब मेयरलाई भनेर झन् के हुन्छ त हैन तपाईले अब च्यानल खै त पक्रेको तपाईहरुले च्यानल पक्रेको भयो नि त वडा अध्यक्ष मार्फतबाट आउनु पर्यो हैन वडा अध्यक्षले चाहिँ नि अब केरे कुन-कुन बजेट कता-कता कुन-कुन शीर्षकमा उहाँले विनियोजित गर्नु भएको छ अब उहाँको के छ प्लान यो बाटो बनाउनको लागि भनेर कहिले बनाउने हो भन्ने कुराहरु हुनु पर्यो होला हैन र हुन त हो कि त अब वडामा जाँदाखेरि चाहिँ अब नगरले बजेट दिएको छैन अब नगरले किन नदिनु बजेट चाहिँ अब हामीले कसरी गर्ने हाम्रो फल्तीबाट हामी गर्छौँ हैन हामीले बजेट नदिने भन्ने कुरा के छ अब त्यसै भन्छ त वडामा
र अर्को कुरा चाहिँ के छ भने हामीले सबै वडालाई बजेट दिया हुन्छ है अब भए भरको सबै त खनाउने कुरो भएन सबै अब एउटा यो चार मात्रै त छैन हजुर विभिन्न ठाउँबाट चाहिँ नि अब 20 वडा वडामा हामीले चाहिँ नि बजेट विनियोजित गर्छौं र वडाध्यक्ष ज्यूको उहाँको नि प्लान हुन्छ म यो बाटो यतिखेर बनाउँछु यसलाई चाहिँ म यसरी लैजान्छु नगरमा यो कुरा राख्छु यो अब चारमा हेर्नुस् यो मात्रै हैन धेरै ठाउँमा बनेको छैन बाटो है चारमा भनेको अलिअलि बाटो बनेको त्यो भेरटार वर्तिर भनेर त्यो चाहिँ तपाईको त्यो धनकुटा जाने हाइवेलाई देखाउने त्यति मात्र हो अर ठाउँमा छैन चारमा चारमा कहीं छ त पिच छैन नि त है 20 मा त्यस्तै छ चारमा पिच पाँचमा पनि 75% पिच छैन है 11 मा त छैन पिच त्यसले गर्दा खेरि त्यो सबै कुराहरु चाहिँ अब हामीले प्राथमिकीकरण गरेर बिस्तारै बिस्तारै बन्दै जान्छ हैन हाम्रो भने चाहिँ त्यो पिचै चाहिन्छ भन्ने चाहिँ हैन कि अब यसो अलिकति हुन्छ यहाँको यो त्यो जुन हामीले चाहिँ बर्खामा चाहिँ के भयो भने एउटा नाला पनि भइदिएन हैन अलि नाला भइदिएको भए त हाम्रो बाटो अलिकति त्यो खोलिदिन नि थियो पहिला के रे हुन्थ्यो होला तपाईहरुले यो कुराहरु अब अहिले बर्खामा चाहिँ के भयो भने एकछिन ल म तपाईलाई भन्छु एकछिन ल पहिलाको मेयरहरुलाई किन भन्नु भएन पहिलाको मेयर सँग त कति कुरा गरे के यहाँ लडाई झगडा हुन्छ कति के के भयो म त बर्खामा आएको हुन्छ हैन र पहिलाको अब कुरा राखेको पहिलाको असारमा आएको हैन मान्छे उहाँकै पालामा अहिले असार साउन भदौ 3 महिना हुँदैछ है अनि त्यो भन्दा अगाडि चाहिँ किन नराखेको किन नभने उहाँको पालामा पनि हामीले लगाउँछ झगडा गर्दै त्यहाँ त्यति सम्म त त्यो भालुखोला सम्म चाहिँ बाटो लिएको त्यति सम्म लिएको हो पर्छ नत्र हैन त्यहाँ सम्म गरे भने अब के रे अब हाम्रो पालामा ल्याउनु पर्छ है ल्याउनु पर्छ तपाईहरुले पनि गर्नु पर्छ अनि मेरो रिक्वेस्ट के छ भने मेयर साहबलाई मेरो रिक्वेस्ट के छ भने अहिले हाल चाहिँ यस्तो छ हैन अब दशैंको पनि आइसक्यो यसो सरसफाइको लागि भनेर चाहिँ मैले अब कुनै अब रुखहरु देख्नु गएर यस्तो गरौं न तपाईहरुले के गरौं भने नि तपाईहरुले अब सबै केरे वडा अध्यक्षलाई पहिला तपाईहरुले भन्नु सही त तपाईको प्रतिनिधि वडा अध्यक्ष हो सुरुमा त्यसपछि मात्रै उपमेयर मेयर भन्ने मान्छे आउँछ है वडा प्रतिनिधि वडा अध्यक्षलाई तपाईहरुले भन्नु है हाम्रो यो के हो भनेर भन्नु अब वडा अध्यक्षको बाध्यता चाहिँ फेरि यही मात्रै बाटो हैन उहाँको उता पारितिर पनि सबै थुप्रै होला हैन दानाबारी सम्मको कुरा गर्नु पर्छ तपाईको यहाँ त लग दुख सुख चलिरहेछ तपाईको यहाँ तल भने तपाईको मान्छे बगाउने अवस्था छ हो यो है यहाँ पनि त्यस्तै छ नि अब यहाँ सबै विकास भन्ने कुरा सुन्नु न विकास भन्ने कुरा क्रमशः हुँदै जाने हो एकै दिनमा हुँदैन है पानीको विषयमा चाहिँ एउटा दुई शब्द चाहिँ यसो हुन्छ त्यो चाहिँ तपाईले मात्रै हाल्नु भने त त्यो आज सबैलाई नमस्ते मेरो हैन म यो धरान चार गोरी यहाँ बडाजे बोलेको मदन कटर हो मेरो नाम हैन अब यहाँ चाहिँ आज म हामीले के सुनिम भने हाम्रो उहाँ मेयर साहबहरु खाने पानीको लागि हेर्न आउनु हुँदैछ रे भन्ने चाहिँ कुरा सुनियो सुनिएपछि चाहिँ हाम्रो निरीक्षण थियो निरीक्षण थियो भने सुनियो अनि सुनिसकेपछि हामीले हो के हो त अब गुडुडु आइसेछ त भा हाम्रो मुहान नै पो काटिने हो कि भन्ने तर्क अनि त त्यो तर्क गइएर अनि अहिले हामीले चाहिँ फेरि म पनि परै पुगे हैन परै पुगेर त परै पुगिम अब जम्मा तपाईहरुले अब जुन हेर्न आउनु भयो तपाईहरुको के कस्तो छ हैन तर यहाँ चाहिँ हिउँदमा चाहिँ पानी एकदम जीरो हुन्छ है पानी छैन यहाँ यो पानी हुँदैन अब जस्तो यहाँ एउटा बीपीले लगेको छ त्यसै गरी यहाँ 4 नम्बर वार्डको 4 नम्बर 5 नम्बर 14 नम्बर 13 नम्बर चाहिँ यो दुईटा खोलाबाट खाको छ जम्मा यो दुईटा खोलामा गर्छ म एउटा कुरा भन्नु तपाईको मैले तपाईहरुको सबै आशय बुझे कि तपाईहरुले डर चाहिँ के लागेछ भने अब हाम्रो मुहान पो अतिक्रमण गर्छन् कि भन्ने होला हैन हामीले त्यही हो एउटा सुन्नु न म तपाईहरुलाई एउटा कुरा के गरौं भने तपाईहरुको नगर प्रमुख हो नि म हैन हजुर भनिसकेपछि तपाईले खाने पानी मैले काटेर उहाँलाई दिनु त्यो मेरो केरे दायित्व भित्र पर्छ पर्दैन पर्दैन तपाईलाई पानी खुवाउनु पर्छ उहाँलाई खुवाउनु पर्छ मैले के हैन त्यसले गर्दा खेरि त्यो हालको कल्पना तपाईहरुले नगर्दा पनि हुन्छ
हामी के छ भने खोलामा बगिरहेको पानी छ नि बगेर त सेउतीतिर गयो हैन त्यो इटारी दुबान भइसक्यो त्यो पानीलाई चाहिँ हामीले ट्याप गरेर लाने हो के हैन यो त छेडीको मात्र त 7 दिन घाम लाग्यो थाहा छ मलाई त्यो सुक्छ त्यो त सुकेपछि त हाम्रो के हुन्छ भने तपाईहरुले एउटा कुरा के भन्नु भने नि हिउँदको लागि भने हामीले लाने नै होइन यो बर्खाको लागि लाने हो बर्खामा सुन्नु बर्खामा लान्दा चाहिँ किन त भन्दाखेरि असार देखि हाम्रो असार देखि चाहिँ नि के रे माघ सम्म चाहिँ हाम्रो बिल बच्छ के त्यो त मैले त्यो तपाईले भनेको कुरा नि बुझे हैन तर त्यो यति टाढाबाट किन लाने त यो तलबाट मुनिबाट लादा नि हैन हामीले शिरबाट लाने हो शिरबाट लाने हो अब हामीले विजयपुरलाई खुवाउनु पर्छ विजयपुरबाट नि भइहाल्छ नि त्यहाँ हैन जाँदैन जाँदैन तपाईले सुन्नु न त्यस्तो त्यो के रे कहाँबाट जान्छ कहाँबाट जाँदैन भन्ने त हामीले पनि त हेरिरा हुन्छौ नि त हैन त्यसले चाहिँ नि कहाँ कहाँसम्म प्रेसर हुन्छ ओरालोबाट उकालो त जाँदैन नि त त्यो खोलाबाट माथि जाँदैन त्यसको लागि त फेरि बिजुली चलाउनु पर्छ बिजुली चलायो भने त जाँबाट जाम पनि जान्छ तर बिजुली नचलाए खुवाउँ भन्ने हाम्रो हो त्यसले गर्दाखेरि चाहिँ हामी शिरबाटै लान्छौँ तर त्यसो भइरहँदा तपाईँहरूको चाहिँ नि तपाईँहरूको उपभोक्ताको धारा काटेर त्यसको मुहान फोडेर हामीले कहीँबाट लगेको छैन शिर काटेपछि त फोरे बराबर भइहाल्छ त्यो तपाईँले होइन तपाईँ बुझ्नुहोस् कि तपाईँले होइन मैले भने तपाईँले पाप जुन अन्त यहाँबाट जुन सुन्नु न सुन्नु न एउटा एउटा कुरा सुन्नु न यहाँ एउटा कुरा मैले के भन्दैछु भने बर्खा मासको लागि हामीले चाहिँ तल मोटर चलाउनु नपरोस् भन्ने हाम्रो है बर्खाको लागि बर्खा मासको लागि नि असारदेखि माघसम्म हाम्रो त्यो हुन्छ तपाईँहरूको सम्पूर्ण विवादको होइन लास्टमा गएर तपाईँहरू आउने भने म कहाँ नै हो होइन नगर प्रमुख कहाँ नआएर कहाँ जाने त्यसले गर्दा सुन्नु न तपाईँहरूलाई भोलिको दिनमा कोसीबाट पानी लिएर खुवाउनेसम्मको प्लानिङ छ हाम्रो है कोसीबाट पानी लिएर तपाईँलाई चाहिँ खुवाउनु पर्दैन त त्यो सर एकछिन न मेरो कुरा एकछिन बुझिदिनु ल सर्दो र सेउती बिचकोलाई मात्रै धरान भन्नु मिल्दैन है तपाईँको गाउँलाई पनि भोलि पानी चाहिएला बस्ती बढ्दै जाला है त्यसको लागि चाहिँ टेम्पोररीलाई हामीले के गर्दैछौँ भन्दाखेरि टेम्पोररीलाई खोला खोलीको चाहिँ बगेर जाने पानी है मैले भन्दैछु तपाईँको धारा सुकाएर कता लाने त्यो त फेरि तपाईँ पनि त हाम्रै धराने चाहिँ धरानवासी होइन नि तपाईँको नगर प्रमुख होइन म त्यो मैले बुझेँ कि तपाईँले भन्नुभयो माथि सिरबाट यहाँबाट पनि चढिरहेछ नि त बिजेपुर लगिरहेछ होइन हामी यसो त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई होइन कहाँबाट लाने कि कहाँबाट लाने नभन्नुहोस् तपाईँहरूलाई हिउँदमा चाहिँ नि पानी हुँदैन भने हामी लाँदैनौँ नि त हिउँदसम्म त बर्खामा हेरौँ न ए भाइ तपाईँको यसो गरौँ न त नत्र के अनि यो तल 15 पानी नखाउनु तपाईँको मुहान कहाँ छ त्यो देखाउनुहोस् होइन तपाईँको मुहान कहाँ छ त्यो चाहिँ हामीले निरीक्षण गरौँ है तपाईँको मुहान भन्दा तलबाट लान्छौँ है माथिबाट लाँदैन अहिलेसम्म हामीले नि धेरै ठाउँबाट लग्यौँ तर उपभोक्ताको मुहान भन्दा माथिबाट लगेनौँ क्या हजुरलाई त्यस्तो हो भने हजुरलाई सात सहयोग हामी पनि गर्छौँ होइन तर गर्छौँ सर्वदान गर्न आउँछौँ हामी पनि अब सुन्नु साथी हो के छ भने नि के छ भने एउटा कुरा के बुझ्नुपर्छ भने हामीले नि हामीले के बुझ्नुपर्छ भने नि सबै मिलेर नगरको विकास गर्ने हामी विकास विरोधी सुन्नु न तपाईँहरू धनकुटाको पनि होइन इचरीको पनि होइन है कुनै अर्को नगरपालिकाको मान्छे पनि होइन है तपाईँहरूको पनि हाम्रै होइन र जुन कुरा भन्दै हुनुहुन्छ नि तपाईँहरू अन्त त गत तपाईँहरूले उठाएको कुरा म कहाँ नै आउँछ अन्तिम निर्णय मैले दिने हो धरान होइन त्यसले गर्दाखेरि चाहिँ सबै कुराको तपाईँको चाहिँ नै चासो त्यसको चिन्ता मैले लिनुपर्छ र लिएको पनि छु कुरा बुझ्नुभयो तपाईँहरूको धारै सुकाएर हामीले चाहिँ धारा लगेर के फाइदा भयो त नि एउटा एउटा सुन्नु न त्यो चाहिँ कस्तो भयो भने नि एउटा बिरामीलाई आइसियु बेडबाट उठ भनेर अर्को लगाउँदा लगाए जस्तो भयो क्या तपाईँको सुन्नु न तपाईँको
मङ्सिर पुस्ते कि त तपाईलाई माग्न आउँछु यता यता सुन्नु न ए सर यता आउनु न तपाईहरुलाई नि मङ्सिर पुस माघ फागुन सबै महिनामा पानी फाउनु पर्छ मैले त्यही भएर तपाईकोमा अस्ति आउनु न त्यसको लागि हामीले कोशीबाट पानी ल्याउँदै छौ है त ल्याउनु पर्छ कोशीबाट पानी ल्याइसकेपछि त्यसलाई चाहिँ तपाईको लिफ्टिङ गरेर सबै मान्छेले खुवाउनु पर्छ बर्खामा त घुरेनमै आइहाल्छ पोलेसीमा बगिहाल्छ हैन र मैले कुरा गरे नि हाम्रो अहिले बर्खामा त जाम छ नि यही छ त्यही छ होला खोली जाम पनि छ माथिबाट आइहाल्छ अहिले शिवधारामा यत्रो उम्रिरहेछ त्यो पनि तपाईले लानुस् भनेको नि त है तर शिव हाल्छ के गर्नु यस्तो छ कानेरको यहाँ यो आइथि बेस क्याम्प छेउमै हुन्छ मास्टर ए त्यो माथिको हजुर त्यो त अब यस्तो छ त्यो छ पानी शिवधाराको सुन्नु न यहाँ के छ भने नि बर्खामा जहाँ पनि हुन्छ घर घुरेन जहाँ पनि हुन्छ यसको कुरा गर्छ मेरो कुरा अलिकति सुन्नुस् ल यो तपाईको हाम्रो झगडा तल्लो गाउँले माथिल्लो गाउँले बनम्बार हुन्छ तपाईको त्यो पानीलाई पानीको लागि यही हाम्रो गाउँमै हुन्छ अनि त्यसको लागि तपाईले समाधान छ त्यसको लागि सुन्नु न तपाईले अस्ति बोलाउनु पनि भन्यो हामी तपाईहरु सबै जनालाई पानी खुवाउने जिम्मा हामीले लिने हो हैन अब तपाई तर खाने पानी बोर्डको तपाईको छैन नि हैन जुन छ नि ग्राहक चाहिँ हामी सबै बन्नु पर्छ हाम्रो तेह्र बासी अब मूलमा बसेका छौँ हाम्रो खानेपानीमा कोही पनि छैन बोर्ड धरानको एउटा समस्या तेह्र नम्बरको एकजना चाहिँ बोर्डमा राख्दिनु पर्छ यो स्रोतको मात्र समस्या छैन क्या वितरणको पनि समस्या छ तपाईँको यो धरानमा चाहिँ नि तपाईँको चैत वैशाखमा पनि 24 घन्टा पानी आउने धारा पनि छ सबैभन्दा जटिल समस्यामा तपाईँ आइपर्नु भयो फेरि हामी सबै मिल्यौँ भने सबै कुरा सजिलो छ होइन यति नै यही कुरा यति बिन्ती छ कसैको हाम्रो खाँदै गरेको पानीको सुन्नु न पदीय हिसाबले म तपाईँहरू सबैजनाको अभिभावक हो होइन उमेरले जेसुकै होला उमेरले तपाईँहरू म भन्दा जेठो पनि हुनु होला के होला तर पदीय हिसाबले धरान जनता सबैको अभिभावक हो नि त म होइन अनि तपाईँको गाँस काटेर अर्कोलाई खुवाएर हुन्छ मैले होइन मेरो साहबले भन्यो पुछारवटा लानु बाटोको बारेमा चाहिँ आउँदाखेरि तपाईँ कता के अरे वडा अध्यक्षलाई लिएर आउनु उहाँलाई हामी सोध्छौँ उहाँले कता कता के गर्दै हुनुहुन्छ होइन त्यस पछाडि चाहिँ अब बाटो कसरी बनाउने भन्ने ल हुन्छ हुन्छ ल अहिले लागे है ल अब श्रमदान गर्ने दिन हामी आउनुपर्छ सबैजना दुई चार दिन पछाडि